यो जुन फोटो हेर्नुभएको छ नि तपाईहरूले, यो त्यही जानमारा हुन्, त्यही हतियारा हुन् जुन जसले इँटा भट्टामा जिउँदै मानिसहरूलाई जलाएको थियो। कतिजनालाई छुरा प्रहार गरेर मारिएको थियो भने कतिजनालाई गोली हानेर मारिएको थियो। एउटा समय थियो जुन समयमा चुनावको समयमा बुथै कब्जा गर्ने यो डाका डकैत भने आफ्ताब आलम उच्च अदालतको सफाइमा रिहाई भएको छ। र कसरी दियो यस्ता यस्ता हत्यारालाई रिहाई र सफाई, म त्यही बुझ्न मलाई यहाँ गाह्रो भइरहेको छ। किनकि जब मैले भिडियो हेरेँ नि, एउटा आफ्ताब आलमको धम्कीपूर्ण भिडियो, पुलिसलाई यस्तो धम्की दिइरहेछ जो कि हामी कहिले सोच्नै सक्दैनौँ। हामी कसै पुलिसलाई यदि गाली गर्यो भने हाम्रो त के हालत हुन्छ परै जाओस्। तर आफ्ताब आलमले यस्ता उ गरेछ नि। पहिला त म यसलाई भन्छु, सुरुमा फर्स्टचोटि नै आफ्ताब आलमले जुन बेला चुनावमा उम्मेदवारी गरेको थियो, उम्मेदवारी दर्ता गर्नुभएको थियो र चुनाव लड्नु भएको थियो 2008 सालमा, त्यति बेला नै उसले त्यहाँबाट रौतहट जिल्लाबाट पुरै बुथै कब्जा गरी भोट जित्नु भएको थियो। अनि जितेर संसद बन्नुभयो। अनि संसद बनेर त्यहाँको मानिसहरूलाई जिउँदै, कसैले भन्छ 8 वटा, कसैले 18 वटा, कसैले 20 वटा, कसैले 21 वटा र कसैले 12 वटा जलाइएको थियो मान्छेहरूलाई। र त्यहाँ जलाएपछि होइन, त्यहाँका बासिन्दाहरूले र जसको घरको मान्छे मारिएको थियो तिनीहरूले पीडित भएर जब अदालतको दरवाजा खटखटाउन गयो, तिनीहरूलाई केस वापस फिर्ता लिनु, बयान फिर्ता लिनु भनेर तिनीहरूलाई गोली हानेर मारिएको थियो र कतिलाई छुरा प्रहार गरिएर मारिएको थियो। यस्ता डकैतलाई वीरगञ्ज उच्च अदालतले सफाई दिएको छ र रिहाई दिएको छ। अब भन्नुहोस्, यस्ता यदि गुन्डाहरू हामी बिचमा रह्यो भने हामी कहाँबाट आजाद बस्छौँ त? यो देशमा, यो जिल्लामा, यो गाउँमा कसरी आजाद भएर बस्नु? यदि यस्ता गुन्डाहरू हाम्रो समाजमा छ भने कसरी बस्ने हो त? ल भनौँ त। यो एउटा आफ्ताब आलम मात्रै होइन, यस्ता गुन्डाहरू अहिले नेपालमा जति प्रतिनिधिहरू छ नि 95% सब गुन्डा नै छ। धेरै धम्कीपूर्ण भिडियोहरू सामाजिक सञ्जालमा आइरहन्छ, हामीले पनि हेरिरहन्छौँ। तपाईहरू एकचोटि यो भिडियो हेर्नुहोस्, आफ्ताब आलमले कस्तो थ्रेटिङ धम्कीपूर्ण जुन छ भिडियो, त्यो हेर्नुहोस्। कसरी पुलिसले थर्काउँदैछ, कसरी पुलिसले धम्की दिँदैछ भनेर यो भिडियो हेर्नुहोस् तपाईहरू। हस् त, जय श्रीराम। शान्ति सुरक्षा हजुर पनि जिम्मेवारी हो। शान्ति सुरक्षा एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बारातबाट आउँछु, बारातबाट जानुहुन्छ, म तपाईँको के हो, तपाईँको डकैतको व्यवहार गर्नु भएको छ, त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ। क्या हजुरले भनेको मानिसले त्यस्तो अशान्ति मानिसले अशान्ति हुन्छ, पुरा आग लाग्छ, मान्छे मराउँछु, एकदम हुन्छ, एकदम हुँदैन। तपाईँलाई हतकडी लगाउँछु। तपाईँलाई ठिक छ, म जेल जान तयार छु। यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गर्दाखेरि हजुरले मलाई जेल पठाइबस्नु भने म जेल जान्छु। आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ। ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने हजुर पनि हो। तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान। ठिक छ, को वकिल पनि हामी बोलाउन सहयोग गर्छौँ। तपाईँले गर्नु मर्जी होस् हजुर। तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ? तपाईँले जुन व्यवहार आज गर्नुभयो त्यसको भुक्तभोगी तपाईँ र एसपी हुन्छ। तपाईँ र एसपी। ठिक छ हजुर, ठिक छ। हामी त एउटा सर्वोच्चको फैसला कार्यान्वयन गर्ने हो। होइन, त्यसको लागि पुलिस लिएर जान मिल्छ तपाईँलाई? मेरो बारातबाट हजुर त मान्यज्यूलाई पुरा सम्मान साथ मैले जनेपाल नमस्कार गरेर यस्तो तपाईँले एउटा डकैत जस्तो यही चौकमा हजारको मान्छे हुन्छ। केका निम्ति हजुर? केका निम्ति? अदालतले फैसला गर्छ हजुर। अब भिडले उसले गर्ने होइन, अदालतले गरिहाल्छ नि हजुर। हजुरको पक्ष स्ट्रङ छ भने किन त्यसरी जाउँ न हजुर। होइन, त्यस्तो तपाईँ दुईटा पुलिस राखेर यो जुन प्रदर्शन गर्नुभएको छ यसको भुक्तभोगी तपाईँ हो। अब हजुरले मलाई कहाँ दोष दिनु मिल्छ? हामीले कानुन कार्यान्वयन गर्ने मात्र एउटा सामान्य कारिन्दा हजुरहरूले बनाएको कानुन कार्यान्वयन अफिसमा होइन, अफिसमा।